नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको युनिट टूमा रहेको ट्राफिक स्टडिज भन्ने लेसनको आज हामी पहिलो थ्योरी भिडियो डिस्कसन गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। यो जुन हाम्रो ट्राफिक स्टडिज भन्ने एउटा लेसन रहेको छ, यो ट्राफिक स्टडिजभित्र हामीले पढ्नुपर्ने कुराहरू भनेको यहाँ मैले लेखिदिएको छु टपिकहरू, ट्राफिक भोल्युम स्टडिज है त, ट्राफिकको भोल्युम है, कुनै एउटा सर्टेन डेमा हेरिन्छ कि कुनै पार्टिकुलर आवरमा हेरिन्छ कि कुनै पार्टिकुलर मिनटमा हेरिन्छ कि अथवा कुनै पार्टिकुलर समयमा त्यो कुनै एउटा पोइन्टबाट कति गाडी आवत जावत भए त है ट्राफिक, त्यसलाई हामी भन्छ ट्राफिक भोल्युम है। ट्राफिक फ्लो, अब ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा हामी चाहिँ फेरि के छ भन्दाखेरि सर्ट टर्म काउन्ट गर् सर्ट टर्म काउन्ट पनि गर्न सकिन्छ, फुल डे काउन्ट दिनभरि पनि काउन्ट गर्न सकिन्छ, फुल विक काउन्ट पनि गर्न सकिन्छ अथवा कन्टिन्युस काउन्ट पनि गर्न सकिन्छ ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स पत्ता लगाउनुको लागि। अर्को भनौँ स्पिड स्टडिज, स्पिड स्टडिज भनेको जुन हाम्रो बाटोमा गाडीहरू गुडिरहेको हुन्छन् त्यो गाडी गुडिरहेको गाडीको लागि चाहिँ स्पिड कसरी स्टडिज गर्न सकिन्छ त्यसको कुरामा हामीले पढ्नुपर्ने हुन्छ। ट्राफिक क्यापासिटी स्टडी, क्यापासिटी कुनै पनि एउटा रोडको कति हो त क्यापासिटी, क्षमता कति हो त त्यसको बारेमा। ओरिजिन एन्ड डेस्टिनेसन, के अरे ओरिजिन एन्ड डेस्टिनेसन स्टडी भनेको कुन ठाउँबाट गाडी स्टार्ट भयो र कहाँ गएर त्यो गाडी त्यो रुक्छ है, स्टार्ट हुने पोइन्ट र रोक्ने पोइन्ट त्यो भनेको के हो, ओरिजिन एन्ड डेस्टिनेसन स्टडी हो। अर्को भनेको पार्किङ स्टडी, पार्किङमा चाहिँ कसरी पार्किङ गर्नु पऱ्यो, पार्किङ एङ्गल कति राख, कुन एङ्गलमा चाहिँ हाम्रो बेस्ट हुन्छ त्यो कुराहरू हुन्छ। अर्को भनेको एक्सिडेन्ट, एक्सिडेन्ट स्टडी भनेको एक्सिडेन्ट हुने मुख्य कारणहरू के हुन्छ हो त्यसको बारेमा हामी डिस्कस गर्छौँ। आज हाम्रो यो फर्स्ट थ्योरी भिडियो, अब यसमा हामी हेर्दै हेर्ने हो भने द अब्जेक्टिभ अर पर्पोज अफ ट्राफिक स्टडिज, ट्राफिक स्टडिज भनेको जुन ट्राफिकहरूको स्टडिज गर्छौँ हामीले त्यसको उद्देश्य के हो त है, त्यसको उद्देश्य के हो त हो त्यसको बारेमा हामीले डिस्कसन गरिरहेका छौँ। टु डिजाइन ज्योमेट्रिक फिचर्स एन्ड पेमेन्ट थिकनेस अफ द रोड अन द बेसिस अफ ट्राफिक स्टडिज, अब हामीले गाडी गुड्छ, गाडी गुडीको हामी स्टडी गर्छौँ होइन, त्यसको आधारमा गाडी धेरै गुड्छ होइन, धेरै गुडिसकेपछि त्यहाँ चाहिँ हाम्रो चाहिँ विथ सानो भयो भने हामीले के गर्छौँ त्यो स्टडी गरेर, जुन हाम्रो ट्राफिकको स्टडी गरेर हामीले के गर्छौँ विथहरू बढाउने गर्न काम गर्न सकिन्छ, अथवा है गाडी धेरै गुड्छ भने पेमेन्टको थिकनेसले राम्रोसँग नपुग्न सक्छ, हाम्रो सर्फेस राम्रो नहुनसक्छ होइन, र खाल्टाखुल्टीहरू परेको हुनसक्छ भने चाहिँ त्यो पेमेन्टको थिकनेस बढाउने लगतै त्यो बाटोहरूलाई रिपेयर पनि गर्ने हो, यस्ता त्यो कुराहरू पनि हामीले चाहिँ त्यो चाहिँ हाम्रो ट्राफिक स्टडिजबाट हामीले निकाल्न सक्छौँ है। भनेपछि अर्को भनेको हाम्रो के छ, टु डिजाइन ड्रेनेज सिस्टम सच एज ब्रिज कलभर्ट, अब गाडी धेरै गुड्छन् भने होइन, अब जुन हाम्रो गाडी धेरै जुन ठाउँमा हाम्रो गाडी धेरै गुड्छ त्यो ठाउँमा चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ राम्रो खाले ब्रिजहरू बनाउनु पऱ्यो होइन, धेरै गाडीहरू गुड्दाखेरि त्यो गुडिरहने गाडीहरू हिँडिरहने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि विल लोडले गर्दा पनि होइन त्यो हाम्रो ब्रिजहरू चाहिँ भाँचिने यस्ता यस्तै पनि हुन्छ नि समस्या, त्यही भएर चाहिँ धेरै गाडी बारम्बार गुडिरहने ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो ब्रिजहरू चाहिँ त्यही हिसाबले राम्रो बनाउनु पऱ्यो, डिजाइन गरेर ब्रिजहरू बनाउनु पऱ्यो, कलभर्टहरू डिजाइन गरेर बनाउनु पऱ्यो होइन, यो कुराहरू पनि हामीले ट्राफिक स्टडिजबाट चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ अथवा पत्ता लगाउन सक्छौँ। अर्को भनेको स्टडिज रिलेटेड टु एक्सिडेन्ट हेल्प इन रिडिजाइन रोड विथ रेडियस एन्ड साइड डिस्टेन्स, अब हामीले चाहिँ जुन ट्राफिक स्टडिजबाट हामीले के कुरा पत्ता लगाउँछौँ भन्दाखेरि एक्सिडेन्ट हुने मेन कारणहरू के हुन्छ, कोही कुनै ठाउँमा हुन्छ होइन, हामीले पत्ता लगाउँछौँ नि त सफिसियन्ट साइड डिस्टेन्स नपुगेर एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ, अथवा टर्निङहरूतिर हाम्रो पर्याप्त मात्रामा चाहिँ रेडियस नपुगेर एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ, अब बाटो नै साँगुरो छ ओभरट्याक गर्दै गर्दाखेरि त्यो बेला पनि एक्सिडेन्ट हुनसक्छ भने चाहिँ त्यो एक्सिडेन्ट हुनसक्ने चान्सहरू पत्ता लगाएर के गर्दा एक्सिडेन्ट हुन्छ त त्यो कुरालाई हामीले के गर्न सकिन्छ सुधार पनि गर्न सकिन्छ बाई द हेल्प अफ ट्राफिक स्टडिज है। अर्को भनेको टु स्टडी एन्ड अप्टेन द डाटा अफ द टाइप्स एन्ड भोल्युम अफ ट्राफिक, भन्छ टु स्टडी एन्ड अप्टेन द डाटा अफ द टाइप एन्ड भोल्युम अफ द ट्राफिक, के कुराहरू अप्टेन गर्न सकिन्छ भन्दाखेरि के कुराहरू चाहिँ स्टडी गरेर के कुराहरू अप्टेन गर्न सकिन्छ भन्दाखेरि ट्राफिकको टाइप्स, कस्तो खाले गाडीहरू गुडिरहेको छन् होइन, र कति नम्बरमा गाडीहरू गुडिरहेका छन् त्यो कुराहरू पनि हामीले चाहिँ के गर्न सकिन्छ भन्दा ट्राफिक स्टडिजबाट चाहिँ हामीले अप्टेन गर्न सकिन्छ अथवा निकाल्न सकिन्छ, त्यो डाटाहरू कलेक्ट गर्न सकिन्छ भन्नु खोजे हो।
टु डिटरमाइन द फेसिलिटिज प्रोभाइडेड अन द रोड. अब के कस्ता रोडहरू, रोडमा चाहिँ के कस्ता फेसिलिटीहरू प्रोभाइड गर्नुपर्छ, जस्तै हाम्रो हेल्थ पोस्टहरूको कुरा आउँछ होइन, पेट्रोल पम्पको कुराहरू आउँछ होइन, सार्वजनिक शौचालयको कुराहरू आउँछ, भने ट्राफिक स्टडिजबाट यो कुराहरू पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ कसरी सुधार्ने हो त, त्यो कुराहरू पनि हामीले के गर्न सकिन्छ, सुधार्न सकिन्छ. भने ट्राफिक स्टडिज गर्नुको उद्देश्यहरू भनेको यही नै हो है. अर्को भनेको ट्राफिक भोल्युम स्टडिज. ट्राफिक भोल्युम स्टडिज भनेर अहिलेसम्म एकपल्ट सोधेको रहेछ. ट्राफिक भोल्युम इज डिफाइन एज द नम्बर अफ भेहिकल पासिङ थ्रु द सिलेक्टेड पोइन्ट इन अ युनिट अफ टाइम. कुनै एउटा पार्टिकुलर टाइममा कुनै एउटा पार्टिकुलर पोइन्टबाट कति भेहिकलहरू पास भइरहेको छन् त्यसलाई हामीले भन्छौँ ट्राफिक भोल्युम स्टडिज भन्छौँ. अब त्यो कुनै एउटा समयमा भने त्यो समय भनेको हामीले एक घन्टाको समय पनि लिन सकिन्छ अथवा एक दिनभरि पनि लिन सकिन्छ. कुनै एक घन्टामा म चक्रपथ बसेर कुनै एउटा पोइन्टबाट मैले हेरेँ भने त्यो पोइन्टबाट गाडी कति पास भयो त त्यसलाई पनि हाम्रो ट्राफिक भोल्युम स्टडी भन्छौँ. पर आवरको नलिएर मैले बिहान मैले 4 बजीदेखि रातिको 10 बजीसम्म चाहिँ मैले त्यो पोइन्टबाट चाहिँ कति गाडीहरू पास भयो त त्यो भनेको भेहिकल्स पर डे त्यो पनि त्यो के हो ट्राफिकको भोल्युम हो है. अब कुन समयमा अब एक दिनको हामीले एनालाइसिस गर्दै गर्दाखेरि बिहानको हजुरको 9 बजीदेखि 11 बजेको समयसम्म किनकि मान्छेहरू अफिस जाने टाइम हो त्यो समयमा के हुन्छ ट्राफिक फ्लो बढी हुन्छ. फेरि हाम्रो 12 बजेदेखि 3 बजीसम्मको अन्तरालसम्म हाम्रो के हुन्छ ट्राफिकको भोल्युम अलिक घट्छ. फेरि त्यो 3 बजीदेखि 5, 6, 7 कति बजीसम्म हुन्छ त्यो बेलासम्म मान्छे के हुन्छ अफिसबाट फर्किने समय हुन्छ त्यो बेलामा पनि के हुन्छ हाम्रो ट्राफिकको भोल्युम चाहिँ के हुन्छ बढी हुन्छ. यस्ता यस्ता कुराहरू चाहिँ हामीले के गर्न सकिन्छ निकाल्न सकिन्छ बाई ट्राफिक भोल्युम स्टडिज है. त अब हामी अरू हेर्छौँ भने इट इज क्यारिड आउट टु गेट द रेकर्ड अफ अल द टाइप्स अफ भेहिकल एट द इन्टरसेक्सन पोइन्ट. कुनै एउटा इन्टरसेक्सन पोइन्टमा बसेर हामीले चाहिँ भोल्युमहरू स्टडिज गर्दैछौँ भने कस्तो खाले भेहिकलहरू त्यहाँबाट पास भएका छन् त, मोटरसाइकल कति पास भएको छ, रिक्सा छ भने रिक्सा कतिचोटि पास भएको छ, कारहरू कतिचोटि पास भएको छ, कतिवटा कारहरू पास भएको छ, जस्तै गरी हाम्रो लोकल बसहरू कति छ. अब कारमा पनि हाम्रो अब के अरे सरकारी गाडी कतिवटा छ, प्राइभेट कतिवटा छ, पब्लिक गाडी कतिवटा छ, भने यस्ता यस्ता कुराहरू पनि हामीले के गर्न सकिन्छ स्टडिज गर्न सकिन्छ अथवा पत्ता लगाउन सकिन्छ, रेकर्ड गर्न सकिन्छ, रेकर्ड निकाल्न सकिन्छ. अर्को हामी हेर्छौँ भने द अब्जेक्टिभ अर पर्पोज अफ ट्राफिक भोल्युम स्टडिज. ट्राफिक भोल्युम स्टडिजको चाहिँ उद्देश्य के, पर्पोज के भनेर सोधिहाल्यो भने ट्राफिक भोल्युम स्टडिज मेजर द रिलेटिभ इम्पोर्टेन्स अफ रोड एन्ड डिसाइडिङ फर द इम्पोर्टेन्स एन्ड एक्सपान्सन. अब त्यहाँबाट हामीले स्टडी गरेर होइन यो ठाउँमा चाहिँ गाडी यति गुड्छन्, यति गाडी गुड्दै गर्दाखेरि हाम्रो चाहिँ यो विथ चाहिँ हाम्रो अलिक कम भएको छ, यसलाई चाहिँ हामीले फर्दर एक्सपेन्सन पनि गर्नुपर्छ. त्यस्ता कुराहरू पनि हामीले चाहिँ ट्राफिक भोल्युम स्टडीबाट चाहिँ गेन गर्न सकिन्छ. द डाटा कलेक्टेड आर युज फर प्लानिङ, डिजाइनिङ एन्ड रेगुलेसन अफ न्यू फेसिलिटिज. त्यहाँबाट अपडेट गरेको डाटालाई चाहिँ हामीले फेरि नयाँ रुल्सहरू बनाउनको लागि, रेगुलेसनहरू बनाउनको लागि, डिजाइन रोड नयाँ डिजाइन गर्नको लागि, प्लानिङ गर्नको लागि त्यहाँबाट कलेक्टेड गरेको डाटाले चाहिँ के गर्छ ठुलो मद्दत गर्छ. दिस स्टडिज is used in the analysis of traffic pattern and the trends. Traffic patterns and trends analysis garna pani ke garcha madad garcha. Arko bhaneko pedestrian traffic flow study is used for planning sidewalks, crosswalks and pedestrian signals. Hunchi aba manchhe haru kati hinchhan ta haina ra मान्छेहरूले त्यो पेटीहरू फुटपाथहरू प्रयोग गरेका छन् कि छैनन्, प्रयोग गरेका छन् भने त्यो फुटपाथमा चाहिँ कुनै एउटा पार्टिकुलर समयमा कतिजना मान्छे आवत जावत गर्छन् त, के त्यो फुटपाथ चाहिँ मान्छेलाई हिँड्नलाई साँगुरो भएको हो त, साँगुरो भएको छ भने त्यो स्टडीबाट हामीले के गर्न सकिन्छ त्यो फुटपाथलाई फर्दर एक्सपान्ड गर्न सकिन्छ हो कि होइन, फर्दर इन्लार्ज गर्न सकिन्छ अथवा चाहिँ मेन्टेनेन्स गर्न सकिन्छ. अब हिँड्दा हिँड्दा मान्छेहरू के फुटपाथमा हामीले कुनै ठाउँमा बस्यौँ स्टडी गऱ्यौँ र के कुरा भेट्यो भन्दाखेरि फुटपाथमा चाहिँ खाल्टो भएको कारणले गर्दाखेरि कतै होइन राम्रोसँग त्यो जुन पेमेन्ट बिछाएको हुन्छ त्यो राम्रोसँग चाहिँ नबसेको कारणले गर्दाखेरि मान्छेहरूको एक्सिडेन्ट भयो, हिँड्दाखेरि लडे मान्छे हुन्छ, त्यो कुराहरू हामीले स्टडी गरेर त्यसमा चाहिँ हामीले के सुधारहरू गर्न सकिन्छ त्यो पनि हामीले गर्न सकिन्छ होइन. मान्छेहरूले चाहिँ ट्राफिक सिग्नल पेडेस्ट्रियन गाडी मान्छे के अरे जुन पेडेस्ट्रियनहरू हिँड्छन् पेडेस्ट्रियनहरू हिँड्दै गर्दाखेरि तिनीहरूलाई ट्राफिक लाइटको आवश्यक छ कि छैन, गाडी कति फ्लो भइरहेको छ, गाडी धेरै मात्रामा फ्लो भइरहेको छ भने त्यहाँ ट्राफिक सिग्नल चाहिन्छ होइन, गाडी फ्याट्टाफुट्ट होइन हिँड्छ त्यति धेरै गाडीको चाहिँ चाप छैन भने त्यो ठाउँमा चाहिँ हामीले के चाहिँदैन हामीलाई चाहिँ पेडेस्ट्रियन सिग्नलहरू चाहिँदैन. जहाँ चाहिँ अब गाडीहरू धेरै मात्रामा गुडिरहेको हुन्छन् होइन, गाडी कन्टिन्युस गाडी मुभमेन्ट हुन्छ भने त्यो ठाउँमा चाहिँ हामीले के चाहिन्छ पेडेस्ट्रियन सिग्नल्सहरू पनि चाहिन्छ. त्यो कुराहरू पनि हामीले के गर्न सक्छौँ एनालाइसिस गरेर पत्ता लगाउन सक्छौँ. इट फेसिलिटेट्स इन डिजाइनिङ न्यू रुट एन्ड न्यू फेसिलिटिज भनेको छ बुझिहाल्नुहुन्छ. भोल्युम डिस्ट्रिब्युसन स्टडिज इज युज इन प्लानिङ वान वे स्ट्रिट एन्ड अदर रेगुलेटरी मेजर्स भनेको छ. यो चाहिँ हाम्रो उद्देश्य भोल्युम ट्राफिक भोल्युम स्टडिज गर्नुको उद्देश्यहरू भनेर सोध्यो भने यो हजुरले लेख्नुपर्ने हुन्छ. अब हामी हेर्छौँ भने ट्राफिक भोल्युम पनि के हुन्छ भेरिएसन हुन्छ. सबै बाह्र सधैँ एउटै नासले गाडी गुड्छ त गुड्दैन, हुन्छ अब कुनै पार्टिकुलर समयमा धेरै गाडी गुड्छ होइन र हुन्छ. अब हामी हेर्छौँ भने
भेहिकल्स भोल्युम काउन्टमा हामी हेर्छौँ भने सर्ट टर्म काउन्ट, सर्ट टर्म काउन्ट भनेको पिक आवर फ्लो है। पिक आवरमा चाहिँ बिहानको 9 बजीदेखि 11 बजीसम्म चाहिँ त्यो बेलामा हाम्रो के हुन्छ पिक आवर फ्लो हुन्छ, त्यो बेलामा हाम्रो के हुन्छ गाडी चाहिँ धेरै गुडिरहेको हुन्छ कुनै एउटा पार्टिकुलर पोइन्ट बसेर, कुनै एउटा पार्टिकुलर समयमा बसेर हामी हेर्छौँ भने है। अब आवरली फ्लक्चुएसन भने फुल डे काउन्ट, फुल एक दिनभरि हामी काउन्ट गर्ने भने दिनभरि काउन्ट गर्दै गर्दाखेरि कुनै पार्टिकुलर समयमा के हुन्छ गाडी बढी हुन्छ, अर्को कुनै पार्टिकुलर समयमा के हुन्छ गाडी कम हुन्छ, त्यो चाहिँ फुल डे काउन्ट गर्दाखेरि। फुल विक होइन हप्तैभरि एक हप्ता काम गर्दाखेरि के हुन्छ भन्दाखेरि आवरली र डेली फ्लक्चुएसन, आज आज एक घन्टा आजको 9 देखि 10 र भोलिको 9 देखि 10 हेऱ्यो भने त्यहाँ पनि के हुन्छ फ्लक्चुएसन हुन्छ, फेरि पर्सिको 9 देखि 10 हेऱ्यो भने त्यहाँ पनि फ्लक्चुएसन हुन्छ। एक दिन एक हप्ताभरि काउन्ट गर्ने भने पहिलो हप्ता र दोस्रो हप्तामा पनि के हुन्छ फ्लक्चुएसन हुन्छ, दोस्रो हप्ता र तेस्रो हप्तामा पनि के हुन्छ फ्लक्चुएसन हुन्छ। अर्को भनेको कन्टिन्युस काउन्ट, अब कन्टिन्युस काउन्टमा हेऱ्यो भने अब पहिलो हप्तामा जति गाडी कुट्छन् दोस्रो हप्तामा नगुड्ला, सिजनल भेरी हामी सिजनल भेरिएसन हेर्छौँ भने अब दसैँ तिहारको बेलामा गाडी कम गुड्ला, जुन दसैँ तिहारको जुन इन्टरभल हुन्छ त्यो बेलामा काठमाडौँमा गाडी कम गुड्ला, अरू बेलामा के होला गाडी धेरै गुड्ला होइन र यो यो कुराहरू पनि हामीले के गर्न सकिन्छ एनालाइसिस गर्न सकिन्छ है। यो भनेको के हो भेरिएसन अफ ट्राफिक है, त ट्राफिकको चाहिँ हाम्रो के हो भेरिएसन हो। अब हामी हेर्ने हो भने मेथड अफ ट्राफिक काउन्टिङ, ट्राफिक काउन्ट गर्ने मेथडहरू के त गाडीहरू कसरी गर्ने त, गाडीहरू गर्नको लागि एउटा भनेको म्यानुअल काउन्ट, बस्ने 1 2 3 4 5 6 भन्दै गर्ने, त्यो गर्दै गर्दाखेरि के हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ गल्ती हुनसक्छ कहिले काहीँ होइन र अब 58 59 60 कसैलाई त नेपाली नआउन सक्छ नि होइन र 55 56 57 58 फेरि 44 45 भनिहाले हुन्छन्, त्यस्ताहरू हुन्छन् गर्दै गर्दाखेरि होइन, भन्छ नेपालीमा गर्न सुरु गर्यो अनि 55 पुग्यो भने फेरि 45 सुरु गरे हुन्छ, भने म्यानुअल काउन्ट भनेको चाहिँ त्यो चाहिँ अलि हाम्रो चाहिँ सुइटेबल मेथड चाहिँ होइन होइन, प्र्याक्टिकल के अरे नट प्र्याक्टिकेबल टु काउन्ट होइन। 24 घन्टा हामीले काउन्ट गर्ने भने कति गर्ने त 100 200 300 गर्दै गर्दाखेरि होइन, अब के हुन्छ भन्दाखेरि गन्यो कति सय पुग्यो थाहा नै हुँदैन है। म्यानुअल काउन्ट भनेको मुखले गन्ने हो, मुखले गन्दा गर्दाखेरि त्यसमा कहीँ त्रुटिहरू हुनसक्छ होइन, यो चाहिँ हाम्रो चाहिँ प्र्याक्टिकल हुँदैन। कुनै 10 मिनट 15 मिनटसम्म चाहिँ गन्दा चाहिँ प्र्याक्टिकल होला होइन, प्र्याक्टिकेबल होला होइन, 15 मिनटसम्म त कति नै गाडी गुडाएर म्याक्सिमम् गुडे त्यही 100 150 हो, त्यो त मुखले पनि गर्न सकिन्छ, तर 24 घन्टासम्म गर्ने हो भने म्यानुअल मेथड चाहिँ हाम्रो चाहिँ पोसिबल हुँदैन। अर्को भनेको म्यानुअल मेसिन काउन्टर, मान्छे बस्ने मेसिन राख्ने अनि मेसिनबाट गर्ने है त, इन दिस मेथड म्यानुअल काउन्ट के अरे इन दिस मेथड मेसिन काउन्ट द नम्बर अफ भेहिकल पासिङ थ्रु अ सिलेक्टेड पोइन्ट वेयर मेसिन आएर म्यानुअली अपरेटेड गर्यो है। मेसिन चाहिँ हाम्रो मेनले मान्छेले अपरेट गर्ने हो र गर्ने चाहिँ मेसिनले गर्छ। अर्को भनेको अटोमेटिक डिभाइस, सेन्सर जस्तो आफूले केही पनि गर्नु परेन, सेन्सर राखिदिने त्यो पनि सेन्सरले आफैले गर्छ होइन र सेन्सरले आफैले चाहिँ गर्छ र हामीलाई के गर्छ डाटा चाहिँ प्रोभाइड गर्छ, त्यसलाई हामीले भन्छौँ अटोमेटिक डिभाइस। अब यसको चाहिँ केही डिमेरिट्सहरू पनि हुन्छन् यो अटोमेटिक डिभाइसको चाहिँ। अब हामी हेर्छौँ भने चाहिँ भिडियोग्राफिक डिभाइस अथवा भिडियोग्राफिक मेथड, अब यो अटोमेटिक डिभाइसको चाहिँ अब मैले भनिहालेँ यहाँ केही डिमेरिट्सहरू हुन्छ भने, अब कहिले काहीँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यसले चाहिँ भिडियो रेकर्ड गर्ने होइन, त्यसले त अटोमेटिक काउन्ट गर्ने हो, त्यसमा चाहिँ त्यसले के हुन्छ भन्दाखेरि अब नम्बर त मिलाउला, टोटल नम्बर त मिलाउला, तर चाहिँ नम्बर अफ कार नम्बर अफ बसेस यस्तो काउन्ट गर्ने क्रममा अब टिपरलाई बसेस, अब छ चक्के गाडी छ भने अब कुनै अब हाम्रो चाहिँ छ चक्के गाडीमा हामी हेर्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मिनी माइक्रोहरू हुन्छ नि त, अब छ चक्के भयो भने मिनीलाई माइक्रोलाई पनि तिनीहरूले एउटैमा पनि गर्न सक्छन् के, त्यो अटोमेटिक डिभाइस चाहिँ, तर फरक फरक हो। अब हामी हेर्छौँ भने गाडी गुड्दै बाटोमा गाडी गुड्दै गर्दाखेरि साइकल पनि गुड्यो, त्यसमा चाहिँ हाम्रो चाहिँ बाइक पनि गुड्यो, त्यसले गर्दै गर्दाखेरि साइकललाई छुट्टै अनि चाहिँ बाइकलाई छुट्टै गर्दैन, त्यसले दुई चक्के हुने बित्तिकै त्यसलाई चाहिँ एउटा बाइकको क्याटेगोरीमा अथवा साइकलको क्याटेगोरीमा त्यसले के गर्छ गन्छ, त्यो चाहिँ त्यसको के हो अटोमेटिक डिभाइसको चाहिँ के हो, त्यो चाहिँ डिमेरिट्स हो है। अब हामी हेर्छौँ भने अर्को भनेको भिडियोग्राफिक, भिडियो खिच्ने बेलुका जाने अनि भिडियोबाट आफूले गर्ने, यो पनि झमेलाइ काम हो होइन र यसमा चाहिँ टाइम पनि लाग्छ। इन दिस मेथड क्यामेरा इज प्लेस अन द पार्टिकुलर पोइन्ट वेदर डाटा आर टु बी कलेक्टेड एन्ड लेटर एट द फ्री टाइम क्यालकुलेसन क्यान बी डन, हुन्छ सुरुमा भिडियो रेकर्ड गर्ने अनि आफू खाली भएको बेलामा त्यो बेलामा के गर्ने भिडियो हेर्दै चाहिँ के गर्ने गर्ने, यो चाहिँ के हो मेथड अफ काउन्टिङ ट्राफिक, ट्राफिकहरू काउन्ट गर्ने मेथडहरू भनेको यो। अब हामी हेर्छौँ भने अर्को भनेको हाम्रो के छ भन्दाखेरि अर्को भनेको प्रेजेन्टेसन एन्ड एनालाइसिस अफ ट्राफिक डाटा, है ट्राफिक डाटा चाहिँ एनालाइसिस गर्ने चाहिँ हाम्रो
केही मेथडहरू छन्। अब यसमा हामी हेर्छौँ भने हामीसँग चारवटा छन् जेनरली, भनेको एनुअल एभरेज डेली ट्राफिक, भनेको इट इज द एभरेज ट्राफिक अफ 365 डेज, 365 दिनमा चाहिँ कति गाडीहरू गुड्यो त है, त्यो भनेको के एनुअल एभरेज डेली ट्राफिक हो। अर्को भनेको एभरेज डेली ट्राफिक, त्यो भनेको इट इज द एभरेज ट्राफिक अफ 3 to 7 डेज, 3 to 7 दिनसम्मको जुन हाम्रो एभरेज ट्राफिक छ त्यसकै सम, भने त्यसकै एभरेज भनेको के हो, एभरेज डेली ट्राफिकको एडिटी भन्छौँ। अर्को भनेको एनुअल एभरेज विक डे ट्राफिक, विक डे भनेको चाहिँ अब हामी एनुअल एभरेज विक डे, विक डे भनेको चाहिँ कुन कुन दिन हामी अफिस जान्छौँ त अफिस जाने दिनको चाहिँ गाडीको जुन हाम्रो चाहिँ काउन्टको चाहिँ एभरेज हुन्छ, त्यसलाई हामीले भन्छौँ एनुअल एभरेज विक डे ट्राफिक। अर्को भनेको एभरेज विक डे ट्राफिक, एभरेज भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो हाम्रो एभरेज विक डे ट्राफिक भनेको चाहिँ के भन्दाखेरि चाहिँ केही हप्तासम्म मात्रै, तर सटरडे र होलिडे बाहेक है, सटरडेलाई पनि नगर्ने होलिडेलाई पनि नगर्ने र चाहिँ केही हप्तासम्म मात्रै हामी गन्छौँ भने त्यसलाई हामीले भन्छौँ एभरेज विक डे ट्राफिक। कुरो बुझ्नु है, यसमा चाहिँ के हुन्छ केही हप्तासम्म मात्रै गरिन्छ, सबै हप्ता गरिँदैन, केही हप्तासम्म मात्रै गरिन्छ, तर चाहिँ सटरडे र होलिडे बाहेकको जुन हाम्रो जति पनि भोल्युम हुन्छ ट्राफिक भोल्युम त्यसको एभरेज भनेको के हो, एभरेज विक डे ट्राफिक हो। भने यो एनुअल एभरेज भनेको के भन्दाखेरि वर्षभरि है, वर्षभरिको चाहिँ विकको, तर चाहिँ पब्लिक डे र होलिडे बाहेक चाहिँ है, पब्लिक डे भनेको चाहिँ पब्लिक होलिडे अथवा सटरडे बाहेकको चाहिँ हाम्रो जुन ट्राफिक हुन्छ त्यसलाई हामीले भन्छौँ एनुअल एभरेज। यो चाहिँ हामीले वर्षैभरि गरिने भयो, यो चाहिँ केही हप्ता मात्रै गरिने भयो है, यो चाहिँ वर्षभरि नै प्रत्येक वर्षको हप्ता हप्ताभरि हामीले गरिन्छ भने यो चाहिँ हाम्रो के हो केही हप्ता मात्रै गरिन्छ, यही बुझ्नु पऱ्यो हजुरले चाहिँ। अब हामी हेर्छौँ भने अर्को भनेको ट्रेन्ड चार्ट्स है, ट्रेन्ड चार्ट भन्ने छ, ट्रेन्ड चार्ट सोइङ द भोल्युम ट्रेन्ड्स, भोल्युम ट्रेन्ड्सलाई चाहिँ के गर्छ ट्रेन्ड चार्टले चाहिँ सो गर्छ। भेरिएसन चार्ट भनेको चाहिँ भेरिएसन चार्ट सो आवरली डेली एन्ड सिजनल भेरिएसन बुझिहाल्नुहुन्छ। ट्राफिक फ्लो एट इन्टरसेक्सन सो बाई थिक लाइन, अब कुनै एउटा ट्राफिक फ्लोहरू हुन्छ कुनै पोइन्टमा, कुनै पार्टिकुलर पोइन्टमा बसेर हामीले ट्राफिक हामीले गन्छौँ भने त्यसलाई हामीले केले डिनोट गर्छौँ भन्दा ट्राफिक फ्लोलाई चाहिँ हामीले कुनै एउटा इन्टरसेक्सन पोइन्टको जुन हाम्रो ट्राफिक फ्लो हुन्छ त्यसलाई चाहिँ हामीले थिक लाइनले चाहिँ हामीले के छ डिनोट गर्छौँ भन्ने कुरो। अर्को भनेको चाहिँ 30th हाइएस्ट आवरली भोल्युम, यो भनेको के हो, अब यो भनेको के भन्दाखेरि अब हामीले वर्षौँभरि हामीले गन्यौँ, वर्षौँभरि गाडी गन्दै गर्दाखेरि अब वर्षभरिको कुनै एक घन्टा वर्षभरि गन्दै गर्दाखेरि त्यो वर्षभरिको होइन प्रत्येक दिनको 24 घन्टा भयो, ए आजको दिनको 24 घन्टा, भोलिको दिनको 24 घन्टा, पर्सिको दिनको 24 घन्टा गर्दै 365 दिनको 24 घन्टामध्ये सबैभन्दा म्याक्सिमम् कुन घन्टामा चाहिँ गाडी चाहिँ बढी गुडेको थियो। यसै गरी पहिलो वर्षभरि जुन हाम्रो अब 364 होइन ल, अब हाम्रो एक वर्षमा कति घन्टा हुन्छ भन्दाखेरि चाहिँ 365 x 24 गर्नु, 365 x 24 गर्नुहुन्छ भने त्यति घन्टा भयो, त्यति घन्टामध्ये वर्षभरिमा त्यति घन्टा हुन्छ, त्यति घन्टामध्ये एक त्यो घन्टा जुन घन्टामा चाहिँ म्याक्सिमम् गाडी गुडेको थियो पहिलो, अब त्यो घन्टा जुनमा चाहिँ दोस्रो म्याक्सिमम् गुडेको थियो, फेरि तेस्रो म्याक्सिमम्, चौथो म्याक्सिमम्, पाँचौँ म्याक्सिमम् हुँदै वर्षभरिको चाहिँ हाम्रो चाहिँ तिसवटासम्म घन्टा लिने के, 30 घन्टा लिने के भन्छ। अब कसरी बुझाउँ हजुरलाई भन्दाखेरि चाहिँ अब हेर्नु है त, अब हजुरलाई बुझाउनु पऱ्यो, अब यो बुझाउनुको लागि के हुन्छ भन्दाखेरि मसँग ल अहिले मेरो जनवरी 1st मैले चाहिँ नोभेम्बर डिसेम्बर 30 कतिसम्म हुन्छ थाहा भने यो गर्दाखेरि मेरो मैले गर्ने भन्दाखेरि मेरो जनवरी 1 मेरो बिहान 4 बजे 30 गाडी, 5 बजे चाहिँ मेरो कतिवटा गाडी, 6 बजे गाडी, 60 7 बजे 80 9 बजे 10 गर्दै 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 के हुन्छ डे 1 सकियो, फेरि जनवरी 1 सकियो, जनवरी 2 जनवरी 3 जनवरी 4 जनवरी 5 गर्दै गर्दाखेरि यस्तो समय आउँछ त्यो, फर इक्जाम्पल मार्च 30 बिहान 7 to 8 यो 1 घन्टा हो नि त, बिहान 7 to 8 त्यो 1 घन्टामा 20,000 गाडी गुडे, यो भनेको के हो एक वर्षको डाटा हेर्दै गर्दाखेरि यो भनेको हाइएस्ट हो। यसै गरी हेर्दाखेरि अप्रिल 24 बेलुका 6 to 7 यहाँ 6 to 7 चाहिँ 19,900 गाडी गुडे भने यो त हाम्रो के भयो दोस्रो हाइएस्ट भयो। यसै गरी पहिलो हाइएस्ट, दोस्रो हाइएस्ट, तेस्रो हाइएस्ट, चौथो हाइएस्ट गर्दै एक वर्षभरिको 30 हाइएस्टको चाहिँ एभरेज गरेर हामीले के गर्छौँ त्यसलाई हामीले चाहिँ डिजाइन गर्छौँ, त्यसको चाहिँ हामीले चाहिँ त्यसको आधार हामीले डिजाइन गर्छौँ भने त्यसलाई हामीले भन्छौँ 30th हाइएस्ट आवरली भोल्युम है।
बुझ्नुभयो होला, मैले त बुझेको छु हजुरलाई बुझाउन नसकेको कि जस्तो लाग्यो मलाई चाहिँ। अर्को भनेको ट्राफिक स्पिड स्टडिज। अब ट्राफिकको जुन स्पिड हुन्छ त्यो स्पिडलाई कसरी स्टडी गर्ने त, केले स्टडी गर्ने त, होइन गाडी गुड्छ, गाडी गुड्दै गर्दाखेरि त्यो गाडीको स्पिड कसरी स्टडिज गर्ने भन्ने हुन्छ। जे द एक्चुअल स्पिड अब भेहिकल ओभर अ पार्टिकुलर रुट मे फ्लक्चुएट वाइडली। कुनै एउटा पार्टिकुलर रुटमा चाहिँ हाम्रो अब एभरेज स्पिड हेर्छौँ भने अथवा एक्चुअल स्पिड हेर्छौँ भने त्यसलाई के हुन्छ फ्लक्चुएट हुन्छ डिपेन्डिङ अपन द फ्याक्टर सच एज जियोमेट्रिक फ्याक्टर। अब जियोमेट्रिक फ्याक्टरमा कुनै कतैतिर साइड डिस्टेन्स नपुग्ला, कतैतिर रेडियस नपुग्ला, कतैतिर चाहिँ ओभरटेकिङ गर्न नसकिएला, रोड साङ्ग्रो भएर भने चाहिँ हाम्रो के हुन्छ, म बुढालिङ घन्टाबाट म पुतली सडक पढ्न जान्छु भने मेरो सबै ठाउँमा मेरो स्पिड एउटै हुँदैन, म यहाँबाट निकाल्दाखेरि यहाँदेखि म यति अगाडि जुन हाम्रो चाहिँ गणेश चोकसम्म पुग्दाखेरि मेरो के हुन्छ स्पिड चाहिँ मेरो के हुन्छ 35 बढी हुँदैन। किन हुँदैन भन्दाखेरि अगाडि त्यो के अरे गणेश चोकमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो इन्डोस्कोप लिएर चाहिँ के प्रा ट्राफिकहरू बसिरहेको हुन्छ, ऱ्याडर लिएर 40 स्पिड लिमिट 40 छ, ऱ्याडर लिएर गणेश चोकमा को चोकमा के गर्छन् ट्राफिकहरू ऱ्याडर लिएर बस्छन्, जो 40 स्पिडभन्दा बढी आउँछ त्यसको चिट काट्छु भनेर। त्यही भएर म बुढालिङगण्डादेखि गणेश चोकसम्म चाहिँ म जति म अर्जेन्ट भए पनि म चाहिँ जाने भनेको त्यही 30-35 रेन्जमा म स्पिडमा जान्छु। जब म गणेश चोक कट्छु त्यसपछि मेरो स्पिड बुस्टअप भएर 60-65 स्पिडसम्म म के गर्छु चक्रपथ पुग्छु। अब त्यहाँदेखि चक्रपथ पुग्दाखेरि मेरो ओभरअल ठाउँमा मेरो 60 हुने होइन, ओभरअल ठाउँमा मेरो 60 हुँदैन, अब कतै कतै खाल्डो होला, पटसोलहरू होला, होइन र बाटोहरू रिपेयर गर्दै होला, कतै मान्छेहरू जेब्रा क्रसिङबाट मान्छे बाटो क्रस गर्ने क्रममा त 60 स्पिड हुन्छ भन्नेमा 60 हाँकिँदैन, 55-45 यस्तै स्पिडमा जान्छ है। भने के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ मान्छेको चाहिँ मान्छे कतै हिँड्दै गर्दाखेरि कोही म हिँडेँ भने मेरो ओभरअल मेरो चाहिँ जुन ड्युरेसन हुन्छ, मेरो ट्राभल ड्युरेसन हुन्छ, त्यो ट्राभल ड्युरेसनसम्म मेरो स्पिड एउटै हुँदैन, मेरो स्पिड के हुन्छ फ्लक्चुएसन हुन्छ है। अब केमा फरक छ भन्दाखेरि अब यहाँ मैले भनिहालेको छु जियोमेट्रिक फिचर्सहरूकोमा भयो, ट्राफिक कन्डिसन, अब गाडी धेरै गाडी जाम छ भने अब 60 स्पिड हान्छु भन्दैमा भयो त भएन नि त, जाम छ भने गाडी अगाडि हिँड्नै मिल्दैन भने त्यही हो, टाइमको आधारमा, प्लेसको आधारमा, इन्भाइरोमेन्टको आधारमा। अब पानी परिरहेको छ भने त्यो स्पिड हान्न सकिँदैन होला, होइन कुहिरो लागेको छ भने त्यो स्पिड हान्न सकिँदैन होला, एयर पोल्युसन छ भने त्यो स्पिडमा गाडी चलाउन सकिँदैन होला, अब ड्राइभर कन्डिसनमा पनि फरक पर्छ। अब हामी हेर्छौँ भने स्पट स्पिड, स्पट स्पिड भनेको इज द इन्स्टेन्टेनियस स्पिड अफ अ भेहिकल एट अ स्पेसिफिक सेक्सन अर लोकेसन। कुनै एउटा स्पेसिफिक सेक्सनमा हामीले कुनै पनि गाडीको चाहिँ स्पिड मेजर गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ स्पट स्पिड भन्छौँ। अर्को भनेको स्पेस मिन स्पिड छ, द एभरेज स्पिड अफ अ भेहिकल इन अ सर्टेन रोड लेन्थ एट एनी टाइम इज कल स्पेस मिन स्पिड हो भनेको छ। कुनै पनि भेहिकलको चाहिँ हाम्रो एभरेज स्पिड सर्टेन टाइममा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ स्पिडहरू गरेर हामीले एभरेज गर्छौँ भने त्यो भनेको स्पेस मिन स्पिड हो। अर्को भनेको टाइम मिन स्पिड, इट रिप्रेजेन्ट द स्पिड डिस्ट्रिब्युसन अफ भेहिकल एट अ पोइन्ट अफ अ रोड भनेको छ। अब अर्को हामी हेर्छौँ भने पर्पोज अफ स्पिड स्टडिज, के अरे पर्पोज अफ स्पिड स्टडिज, होइन गाडीहरूको स्पिड स्टडी गर्नुको पर्पोज के, उद्देश्य के भन्दाखेरि चाहिँ अब होइन त्यो जुन राडर लिएर बस्यो भने त मान्छेहरू त्यही हिसाब त्यही भनेको 40 स्पिड 30 स्पिडमा हिँड्छ नि त, त्यही ठाउँमा प्रहरीहरूलाई पनि बाल छैन, होइन राडरै छैन, मान्छे ट्राफिकहरूले चेकिङ पनि गर्दैन कोही पनि भने मान्छेहरू के अरे आफ्नै स्पिडमा हिँड्छन्, आफ्नै स्पिडमा भनेको चाहिँ 40-50-60-70 स्पिडमा हिँड्छन्, त्यो भने के हुन्छ एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ होइन। स्पिड लिमिट गराउनको लागि पनि के गरिन्छ हामीले स्पिडको स्टडिज गरिन्छ, यो ठाउँमा चाहिँ स्पिड स्टडिज गर्नु के अरे स्पिड चाहिँ लिमिट गर्नुपर्छ भन्ने हुन्छ नि त। यिनीहरूको ठाउँ हुन्छ जहाँ चाहिँ भेगुलर फ्लो धेरै हुन्छ, जहाँ चाहिँ पेडेस्ट्रियन फ्लो धेरै हुन्छ, त्यहाँ चाहिँ के हुन्छ स्पिड चाहिँ के हुन्छ लिमिटेड हुन्छ, स्पिड चाहिँ हाम्रो के हुन्छ लिमिटेड गरेको हुन्छ। टु डिटरमाइन वेदर द स्पिड लिमिट आर टु फास्ट अर टु स्लो, है स्पिड चाहिँ हाम्रो जुन स्पिड लिमिट हुन्छ फास्ट छ कि स्लो छ त्यो डिटरमाइन गर्न पनि हामीले के गर्छौँ स्पिड चाहिँ स्टडिज गर्छौँ। अर्को भनेको टु डिटरमाइन द रिलेसनसिप बिट्विन स्पिड एन्ड नम्बर अफ एक्सिडेन्ट, होइन धेरै स्पिड भयो भने के हुन्छ धेरै एक्सिडेन्ट हुन्छ, कम स्पिड भयो भने कम एक्सिडेन्ट हुन्छ, यो कुराहरू यसको रिलेसनसिप पत्ता लगाउन पनि हामीले के गर्छौँ स्पिड स्टडिज गर्छौँ। अर्को भनेको टु स्टडी द ट्राफिक क्यापेसिटी पत्ता लगाउनको लागि। अर्को भनेको युज इन प्लानिङ ट्राफिक कन्ट्रोल एन्ड इन ट्राफिक रेगुलेसन भनेको छ, ट्राफिक कन्ट्रोल गर्नको लागि पनि, युज इन रिडिजाइनिङ द एक्जिस्टिङ हाइवे, एक्जिस्टिङ हाइवेलाई रिडिजाइन गर्नको लागि पनि हामीले के गर्नु पनि हुन्छ स्पिड चाहिँ स्टडिज गर्नु पनि हुन्छ। अब अर्को भनेको हाम्रो के भन्दाखेरि मेजरमेन्ट अफ स्पट स्पिड बाई इन्डोस्कोप मेथड छ, इन्डोस्कोप मेथडबाट कसरी स्पिड चाहिँ हामीले चाहिँ मेजरमेन्ट गरिन्छ भनेर एकपल्ट सोधेको छ इक्जाममा, पुरानो सालमा सोधेको छ 2011 सोधेको छ। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ पढ्ने हो भने वान अफ द सिम्पलेस्ट मेथड अफ फाइन्डिङ स्पट स्पिड इज बाई युजिङ इन्डोस्कोप,
विच इज जस्ट अ मिरर बक्स सपोर्टेड अन अ ट्राइपोड स्ट्यान्ड भनेको छ, एउटा मिरर बक्स हो गरे जुनमा चाहिँ हामीले ट्राइपोडले सपोर्ट गरेको हुन्छ। वेन भेहिकल क्रस वेन अ भ्याइ वेन भेहिकल क्रस द सेक्सन स्टार्ट्स अ स्टप वाच। अब हाम्रो कुन एउटा सेक्सन हुन्छ, हाम्रो पार्टिकुलर सेक्सन हुन्छ है, अब हाम्रो चाहिँ अब एउटा कुनै एउटा पार्टिकुलर यो पोइन्टबाट जब हाम्रो चाहिँ अब यसो गरौँ नि त, अब के हुन्छ भन्दाखेरि चाहिँ अब यताबाट मेरो गाडी आइरहेको छ, यताबाट मेरो गाडी आइरहेको छ, जब त्यो गाडीले यो पोइन्ट कट्छ, जब गाडीले यो पोइन्ट कट्छ तब हामीले के गरिन्छ स्टप वाच अन गरिन्छ। अनि यहाँदेखि केही डिस्टेन्स पर 30 मिटर हुन्छ कि 50 मिटर हुन्छ कि केही डिस्टेन्स पर चाहिँ हामीलाई पोइन्ट मार्क गरिएको हुन्छ, त्यो पोइन्टमा बसेर हामीले चाहिँ के गरिन्छ अब्जर्भ गरिन्छ। र जब यताबाट आएको गाडीले यो पोइन्ट कट गर्छ क्रस गर्छ त्यसपछि हामीले के गर्छौँ स्टप वाच स्टार्ट गर्छौँ। स्टप वाच स्टार्ट गरिसकेपछि अब यो 30 मिटरको बाटो ट्राभल गर्नको लागि त्यो गाडीलाई कति समय लाग्यो त है, कति समय लाग्यो यो हाम्रो चाहिँ यो 30 मिटरको बाटो क्रस गर्नको लागि त्यो गाडीलाई कति समय लाग्यो, त्यहाँबाट हाम्रो के हुन्छ डिस्टेन्स बाई टाइम के अरे डिस्टेन्स बाई टाइम टेक ट्राभल इज इक्वल टु के आउँछ हाम्रो भेलोसिटी आउँछ होइन, र डिस्टेन्स बाई टाइम टेक इज इक्वल टु के आउँछ हाम्रो भेलोसिटी आउँछ भने कति स्पिडमा गाडी कुदिरहेको छ त्यहाँबाट पत्ता लगाउन सकिन्छ। यो 30 मिटर हुन्छ कि 50 मिटर हुन्छ कि 100 मिटर हुन्छ, कुनै एउटा पार्टिकुलर पोइन्ट गाडीले क्रस गरिसकेपछि हामीले स्टप वाच अन गर्छौँ, स्टप वान वाच अन गरिसकेपछि त्यो गाडीले यहाँबाट ट्राभल गरेर यो कुनै एउटा पार्टिकुलर पोइन्टमा आउनको लागि 30 मिटर 50 मिटरको पोइन्टमा आइपुग्नको लागि त्यो गाडीलाई कति समय लाग्छ, त्यहाँबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो गाडीको भेलोसिटी निकाल्न सकिन्छ, अनि भेलोसिटी आइसक्यो त्यसको स्पिड त आइहाल्यो है। थस द टाइम रिक्वायर्ड फर द भेहिकल टु क्रस द नन लेथ इज फाउन्ड एन्ड इज कन्भर्टेड टु द स्पिड इन किलोमिटर आवर। त्यसपछि हामी त्यसलाई के हुन्छ किलोमिटर पर आवरमा कन्भर्ट गरिन्छ, मिटर पर सेकेन्डलाई हामीले केमा कन्भर्ट गरिन्छ किलोमिटर पर आवरमा कन्भर्ट गरिन्छ। अब यसको फाइदा हेर्छौँ भने इट इज सिम्पल एन्ड चिप इक्विपमेन्ट एन्ड इज इजी टु युज, यो सिम्पल छ सस्तो पनि छ र युज गर्ने इजी पनि छ। अब डिसएडभान्टेज हेर्ने भने अब हाम्रो लस्कारै 10 वटा गाडी आइरहेका छन् भने दसवटा गाडीको लागि चाहिँ यसले चेक गर्न सकिँदैन, यसले चेक गर्न सक्ने भनेको एट अ वन्स एउटा गाडी मात्रै हो है। 10 वटा गाडी आफ्नो स्पिडमा आएका छन् भने फरक फरक गाडीको फरक फरक स्पिड हुन्छ, कुन गाडीको कतिवटा स्पिड हो चेक गर्न सकिँदैन भने चाहिँ प्रोग्रेस इज स्लो एन्ड इट इज डिफिकल्ट टु स्पट आउट टिपिकल भेहिकल। अब 10-15 वटा गाडी आएको छ भने यसकै गर्ने कि कुनको गर्ने त्यो टिपिकल गर्न गाह्रो हुन्छ, नम्बर अफ स्याम्पल अब्जर्भ विल बी लेस, स्याम्पल चाहिँ के हुन्छ अब्जर्भ गर्ने स्याम्पल चाहिँ लेस हुनसक्छ, पोसिबिलिटी अफ ह्युमन इरर। अब कहिलेकाहीँ गाडी आउनुभन्दा अगाडि नै के हुन्छ हातमा त आफूसँग स्टप वाचको ठाउँमा आफूले जहाँ स्टप वाचमा दबाउने हो त्योमा आफूले राखेको हुन्छ हात, कहिलेकाहीँ गाडी त्यो पोइन्ट कट्नुभन्दा अगाडि नै प्रेस गर्न सकिन्छ, अथवा कहिलेकाहीँ के हुन्छ गाडी क्रस गरिसकेपछि प्रेस गर्न सकिन्छ, त्यो चाहिँ के हुने भयो ह्युमन इरर चाहिँ त्यहाँ चाहिँ हुने भयो। अब कहिले चाँडै प्रेस गर्ने कहिले ढिलो प्रेस गर्ने त्यसले पनि त्यसले गर्दा के हुने भयो हाम्रो चाहिँ स्पिडमा चाहिँ के हुने भयो फ्लक्चुएसन हुने भयो। अब हामी यहाँ हेर्छौँ भने अब आजभोलि चाहिँ हामी यो इन्डी स्कोप हामी युज गर्दैनौँ, आजभोलि मार्केटमा अथवा आजभोलि ट्राफिकहरूले अत्याधिक रूपमा युज गरिने जुन हाम्रो चाहिँ इन्स्ट्रुमेन्ट छ त्यसलाई हामीले भन्छौँ राडर है। नाउडेज मोस्टली युज इक्विपमेन्ट टु मेजर द स्पट स्पिड आर ग्राफिक रेकर्डर पनि प्रयोग गरिन्छ, इलेक्ट्रिक मिटर पनि प्रयोग गरिन्छ, राडर प्रायः जस्तो युज गरिने भनेको ट्राफिकहरूले प्रयोग गर्ने स्पिड मेजरमेन्ट गर्नको लागि प्रयोग गर्ने ट्राफिकहरूले के हो राडर हो, अर्को भनेको स्पिड मिटर एन्ड बाई फोटोग्राफिक मेथडबाट पनि हामीले के गर्न सकिन्छ स्पिडहरू पत्ता लगाउन सकिन्छ। अफ अल दिस मेथड द राडर स्पिड मिटर मेथड सिम्स टु बी मोस्ट इफिसियन्ट वान, र यतिमध्ये चाहिँ सबैभन्दा मोस्ट इफिसियन्ट र सबैभन्दा धेरै युज गरिने के हो राडर हो। अब हामी जाउँ अब नेक्स्ट हिसाब जुन हामीले गर्छौँ यसपछिको जुन हाम्रो नेक्स्ट हिसाब आउँछ त्यो नेक्स्ट हिसाबमा प्रयोग हुने फर्मुला भनेको यो स्पिड मेन स्पिड र टाइम मेन स्पिडको फर्मुलाहरू छन्, यहाँ हजुरले फर्मुला टिप्नु होला, बाँकी कुरा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्मुलामा टिपिसकेपछि नेक्स्ट मेरो न्युमेरिकल भिडियो आउँछ, न्युमेरिकल भिडियो हजुरले हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ है। त आजको लागि मेरो कन्टेन्ट यति नै भयो, नेक्स्ट टाइप्सको थ्योरी अथवा न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ, त्यति दिनसम्मलाई बाई बाई, टेक केयर।